नेपाल किन विकसित भएन, किन गरिबीको रेखामुनि छ, आखिरी नेपाल ओह्रालो किन लाग्दैछ? हामी नेपालीको अगाडि यो प्रश्न खडा भएको छ। दर्शकबिनहरू, तपाईहरूले अहिले जो देख्नु भएको छ यो विश्वयुद्ध हो। मानव इतिहासको कुरा गर्ने हो भने सबैभन्दा भयानक र डरलाग्दो विश्वयुद्ध नै हो। भविष्यको सपना देख्ने र त्यसमा दृढ भएको व्यक्तिको हातमा नेतृत्व नपर्दासम्म देश उभो लाग्दैन भन्ने विश्व इतिहासले प्रमाणित गरिसकेको छ। विडम्बना, नेपालले सबैको रोल मोडल बन्न सक्ने त्यस्तो भिजनरी नेतृत्व अझै पाउन सकेको छैन। सबै नेपाली जनतालाई सुखी र मुलुकलाई समृद्ध बनाउन पुग्ने प्राकृतिक पर्वत स्रोत हुँदाहुँदै पनि विकास हुन सकेन। सगरमाथा, गौतम बुद्ध र बहादुर गोर्खाली सैनिकको देशको रूपमा चिनिँदै आएको नेपालले यति बेला गरिब देशको परिचय बनाएको छ। गरिबी पनि नेपालको परिचय दिने ब्रान्ड बनेको छ। दर्शकबिनहरू, नेपालको विकास किन भएन, छिमेकी मुलुकहरू किन विकसित भए, त्यस्तो के भयो जुन नेपालमा विकास हुन सकेन? आउनुहोस् आजको कार्यक्रममा हामी यसै विषयबीच चर्चा गरौँ। विश्वमा प्रचलित विकासका मान्यता नेपालको सन्दर्भमा किन असत्य साबित भए भन्ने अनुसन्धानको विषय हुन सक्छ। प्राकृतिक स्रोत विकासको पूर्व शर्त हो भन्ने गरिन्छ, तर नेपाल संसारको खेतीयोग्य जमिन नै नभएको देशभन्दा पनि गरिबीको सूचीमा छ। नेपाल संसारका त्यस्ता गरिब देशको सूचीमा पर्छ जहाँ खेतीयोग्य जमिन नै छैन, अनिकालले त्यहाँ मानिस पलायन भएका छन्। नेपाल मात्र त्यस्तो अपवाद हो जहाँ कुनै पनि प्राकृतिक वा मानवकृतिक प्रतिकूल नभई पनि विकास हुन सकेको छैन। शान्ति र राजनीतिक स्थिरताले विकास हुन्छ भन्ने विश्वव्यापी मान्यता पनि नेपालको सन्दर्भमा सही साबित हुन सकेन। पञ्चायत कालको 30 वर्ष नेपालमा शान्ति र राजनीतिक स्थिरता दुवै थियो, तर विकास भएन। त्यस कालखण्डमा दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, चीन लगायत देशले बिजुलीको रफ्तारमा तीव्र गतिमा विकास गरे। सन् 1960 तिर दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, चीन लगायत देशको र नेपालको हैसियत एउटै थियो। यी देशको शासन प्रणाली पनि पञ्चायती व्यवस्था जस्तै कुनै न कुनै रूपमा अधिनायकवादी शैलीकै थियो, तर आर्थिक विकासमा फड्को मारे विकास गर्ने दृढ इच्छा शक्ति भएको भए पञ्चायत कालमा अनुकूल वातावरण थियो। विश्वका कतिपय द्वन्द्वग्रस्त देशमा द्वन्द्व समाप्तपछि तीव्र गतिमा आर्थिक विकास भएको पाइन्छ। भियतनाम, कम्बोडिया, लिबिया, घाना, सुडान र इथियोपिया यसका उदाहरण हुन्। नेपालले भने द्वन्द्व समाप्तपछि पनि आर्थिक विकासमा फड्को मार्न सकेको छैन। मेहनती र इमान्दारी जनता भए विकास हुन्छ भन्ने मान्यता पनि छ, तर संसारभरि मेहनती, इमान्दार र बहादुरीको रूपमा कहलिएका नेपालीले आफ्नै देशमा केही गर्न सकेका छैनन्। देशभित्रै जीविकोपार्जनको अभावमा काम गर्ने उमेरका झन्डै 80 लाख युवा देश बाहिर पलायन हुन बाध्य छन्। अन्य देशमा काम गरेको विकास सिद्धान्तले नेपालमा काम गरेन। त्यसो भए नेपालमा विकास नहुनुको मूल कारण के हो? केही दशक अघिसम्म नेपालकै हाराहारीमा रहेका तर छोटो अवधिमा आर्थिक विकासमा फड्को मार्न सफल देशको अध्ययनबाट थाहा हुन्छ कि ती देशमा एउटा कालखण्डमा यस्तो नेतृत्वको उदय भयो जसले देश अनुकूलको विकास मोडल अपनायो। त्यो नेतृत्वसँग देश हाँक्ने एउटा भिजन थियो र त्यो प्राप्त गर्ने रोडम्याप सहितको चमत्कारिक नेतृत्व क्षमता थियो। दक्षिण कोरियामा पार्क चुङहिङ, मलेसियामा महाथिर मोहम्मद, सिङ्गापुरमा ली क्यान यू र चीनमा देङ सियाओपिङ केही त्यस्ता चर्चित उदाहरण हुन्। यी नेता आफ्नो देशमा मात्र नभई संसारभर नै विकासका रोल मोडलको रूपमा स्थापित भए। यी देशले आश्चर्यजनक रूपले एउटै पुस्तामा समृद्धि हासिल गरे। नेपालको विकास यात्रामा छुटेको पक्ष यही भिजनरी नेतृत्व हो। मलेसियाको रूपान्तर गर्ने महाथिरले औद्योगिकरणमा जोड दिए। 1990 को दशकमा महाथिरले मलेसियाले गर्न सक्छ भन्ने नाराका साथ पूर्वाधार निर्माणमा ठूलो लगानी गरे। विकासमा उनी यति लागि परेका थिए कि उनको कार्यालयमा देशभरका विकास परियोजनाको अनुमोदन गर्ने वा रुम जस्तै एउटा छुट्टै कक्षा थियो।
उनी विभिन्न विकास परियोजनामा स्वयं उपस्थित हुन्थे र निर्देशन दिन्थे। एक समयको अल्प विकसित मलेसियाले आज लाखौं नेपालीलाई रोजगारी दिएको छ। हामी ऊर्जावान युवालाई देशमै काम लगाउन भन्दा त्यहाँ पठाउन तयार छौं। दक्षिण कोरियाका पार्क चुङ हिङले 1950 को दशकमा जापानी युद्धमा ध्वस्त भएको मुलुकलाई छोटो अवधिमै काया पलट गरे। दक्षिण कोरियाको विकासलाई इकोनोमिक मिराकल भन्ने गरिन्छ। पार्क चुङले सबभन्दा पहिले आयात प्रतिस्थापनाको नीति अपनाए, जसबाट स्वदेशमै विभिन्न वस्तुको उत्पादन भई रोजगारी सिर्जना भयो। त्यो उत्पादनलाई क्रमश निर्यातमुखी बनाइयो, साथै गरिबी हटाउन जोड दिइयो। देशमा अरू काम धन्दा नभएका सेसेओर नेताहरूको एउटा विशेष वर्ग पोलिटिकल एलिटको उदय भएको छ। यो वर्ग आफूलाई जनता भन्दा पृथक देखाउन तत्पर छन्। सिङ्गापुरमा ली क्यानुले सानो र गरिबी सहरलाई विश्वको वित्तीय केन्द्रको रूपमा विकास गरे। त्यहाँ अरू स्रोत थिएन। कुनै समयमा अति भ्रष्टाचार हुने सिङ्गापुर उनको सुशासन र भ्रष्टाचारी विरोधी नीतिका कारण अहिले विश्वकै न्यून भ्रष्टाचार हुने देशमा गनिन्छ। चीन 1980 को दशकमा देङ सियाओपेङको उदयसम्म विकासशील देश थियो। देङसँग छोटो अवधिमा नै चीनलाई विकसित राष्ट्रका रूपमा रूपान्तर गर्ने एउटा स्पष्ट दृष्टिकोण र अठोट थियो। आर्थिक सुधारको माध्यमबाट विदेशी पुँजीवादका लागि बाटो खुल्ला नगर्दासम्म चीनको रूपान्तर सम्भव छैन भन्ने उनलाई राम्ररी थाहा थियो। सस्तो श्रमिक र आर्थिक उदारीकरणको नीति तथा विशाल बजारका कारण चीनमा ठूला ठूला बहुराष्ट्रिय कम्पनी आए। चीनको विशाल जनशक्तिलाई पुँजीगत संरचना निर्माण गर्ने प्रयोग गरियो। परिणाम स्वरूप सन् 1980 को दशकमा एसियाका अरू देश जस्तै विकासशील श्रेणीमा रहेको चीन अहिले विश्वको दोस्रो ठूलो अर्थव्यवस्था बनेको छ। चीनमा निर्माण कार्य उच्च बिन्दुमा हुँदा संसारभरका क्रेन मध्ये 1/4 साघाईमा प्रयोग भइरहेका छन्। यसबाट त्यहाँ कुन स्तरमा काम भइरहेको थियो भन्ने अनुमान लगाउन सकिन्छ। देश हाँक्ने नेता सपना देख्ने हुनुपर्छ भन्ने तथ्य यी उदाहरणले पुष्टि गर्छ। छोटो अवधिमै जनताको जीवन स्तरमा आमूल परिवर्तन ल्याउन सफल भएका ती स्वदेशप्रस्थ नेता लोकप्रिय त छन् नै, साथै विकास र समृद्धिको रोल मोडलको रूपमा स्थापित पनि छन्। भारतमा स्वतन्त्रतापछि लामो समयसम्म नेहरू प्रधानमन्त्री भए उनी पनि भिजनरी थिए। भारतको पहिलो पञ्चवर्षीय योजना बनाउँदा उनले उद्योगीकरण र शिक्षालाई प्राथमिकता दिए। नेहरू ठूला कारखाना आधुनिक भारतका मन्दिर हुन् भन्थे। उनको सपना थियो भारतमा विश्व स्तरका विश्वविद्यालय र अनुसन्धान केन्द्रहरूको स्थापना होस्। यसैमा उनले ठूलो लगानी गरे। फलस्वरूप प्राविधिक शिक्षा, विज्ञान, कृषि व्यवस्थापन जस्ता विषयमा नामी संस्था स्थापना भएका छन्। यी नै संस्थाको कारणले शिक्षा क्षेत्रमा भारत स्थापित भएको छ। नेपालमा आफ्नै विकाससँग तुलना गर्ने हो भने केही पनि भएको छैन भन्न नमिल्ला, तर अन्य देशले गरेको विकास र बहुसंख्य नेपालीको जीवन स्तरको तुलना गर्दा यति धेरै वर्ष त्यसैखेर फालेका रहेछौँ भन्नुपर्ने हुन्छ। यसको प्रमुख कारण विकसित र समृद्धि नेपालको सपना देख्ने र देशप्रति इमान्दार नेता नहुनु नै हो। भन्न त सिङ्गापुर स्विजरल्यान्ड बनाउने त भनिन्छ, तर ती देश कसरी बनेका हुन् भन्नेतर्फ ध्यान जाँदैन। हामी देशको विकास होस् भन्ने त चाहन्छौँ, तर देशलाई पछौटोपनमा राख्ने संस्कार र परम्परागत सोच बदल्न चाहँदैनौँ। धेरै पटक सत्ता बदलियो तर सोच बदलिएन। न हाम्रा नेता बदलिन चाहन्छन् न त जनता। यस्तो लाग्छ नेपालका नेता र जनता दुवै जोनदेखि बाहिर निस्कन इच्छुक छैनन्। देश बदल्ने नेता ठूला भाषण गर्दैनन्, बरु सासाना विषयमा सम्बन्धशील हुन्छन्। भारत स्वतन्त्र भएपछि स्वदेशी वस्तु मात्रै प्रयोग गर्ने भावना जागेको थियो। त्यहाँ विदेशी सौन्दर्यको प्रसाधनको आयातमा प्रतिबन्ध लगाइयो। विदेशी सौन्दर्य प्रसाधनका शौखिन केही महिलाको प्रतिनिधि मण्डलले नेहरूलाई भेटी भारतमा स्तरीय सौन्दर्य प्रसाधन उपलब्ध नभएकाले आयात खुल्ला गर्नुपर्ने माग राखेका थिए। नेहरूले विदेशी सामान खुल्ला गर्ने त सम्भव नभएको, तर यसको विकल्पबारे आफूले विचार गर्ने आश्वासन दिए। उनले लगतै डाटा कम्पनीका मालिक जेआरटी डाटालाई बोलाएर सौन्दर्य प्रसाधन उत्पादन गर्ने अनुरोध
त्यो अनुरोध स्वीकार गरी डाटा कम्पनीले लाक्मे ब्रान्ड नाम दिए विभिन्न प्रकारका स्तरीय सौन्दर्य प्रसाधनहरूको उत्पादन गरिएको थियो। स्वदेशी उत्पादन प्रयोगबारे सासाना विषयमा समेत हाम्रा नेताहरू स्वाभिमानी छैनन् भन्ने एउटै उदाहरणले पुष्टि गर्छ। नेपालका उच्च पदस्थ व्यक्तिहरू स्वदेशी तथा विदेशीसँगको भेटघाट गरेका तस्बिर सञ्चार माध्यममा सार्वजनिक भइरहेका हुन्छन्। अधिकांश तस्बिरमा अगाडि टेबलमा राखिएको मलेसियामा बनेको प्रिमियम ब्रान्डको टिस्यु पेपरको रातो बट्टा देखिन्छ। कुनै कुनै तस्बिरमा त 5 जना नेताहरू बसेका हुन्छन्, सबैका अगाडि सोही ब्रान्डको टिस्यु पेपरका बट्टा लहरै राखिएका हुन्छन्। यस्तो लाग्छ ती सब प्रिमियम टिस्यु पेपरका ब्रान्ड एम्बेसेडर हुन्। मिडियामा आउने यस्ता तस्बिर लाखौं जनताले हेर्छन् भन्ने समेत हाम्रा नेताले ध्यान दिँदैनन्। प्रश्न विदेशी टिस्यु पेपरको होइन, प्रश्न जनतामा जाने सन्देश हो। नेपालमा उत्पादन हुन नसक्ने वस्तुको हकमा हाम्रा बाध्यता होलान्, तर टिस्यु पेपरको रोल आयात गरेर त्यसलाई कुनै नेपाली ब्रान्ड नाम दिएर प्रयोग गर्न सकिन्थ्यो। त्यस्तो उद्योगमा थोरै भए पनि नेपालीले काम पाउँथे। यस्ता ससाना दृश्यबाट हाम्रो देश हाँक्ने विदेशी उत्पादनप्रति पटक्कै सम्बन्धशील छैनन् भन्ने बुझिन्छ। देशको आर्थिक सूचकहरू कहाली लाग्दछन्। 3 दशक अगाडि धान चामल निर्यात गर्ने देश आज वर्षको 30 अरब रुपियाँको खाद्यान्न आयात गर्छ। तरकारी, फलफूल, माछा, मासु जस्ता सजिलै देशमै उत्पादन हुन सक्ने वस्तु पनि विदेशबाट आयात भइरहेको छ। वर्षको 60 लाखको त धनिया मात्र आयात हुन्छ। कसरी आन्तरिक उत्पादन बढाएर रोजगारी सिर्जना गर्ने र आयात प्रतिस्थापन गरी विदेशी मुद्राको मूल्य बढाउने यसतर्फ कसैको ध्यान गएको छैन। देश कसरी ओह्रालो लाग्यो त्यसको ज्वलन्त उदाहरण नेपालका सार्वजनिक सङ्घ संस्थाहरू हुन्। लाखौंलाई रोजगारी दिने सङ्घ संस्थाहरू गलत अर्थनीतिका कारणले निजीकरणको नाममा कौडीको भावमा बिक्री भए। केही दशक अगाडिसम्म परवानीपुर कृषि औजार कारखाना हाते कृषि उपकरणको उत्पादन प्रख्यात थियो। सीमावर्ती भारतीय पनि कृषि उपकरण किन्न नेपाल आउँथे। सही नीति भएको भए आज त्यस कारखानाले देशलाई चाहिने कृषि उपकरण ससाना ट्र्याक्टर समेत उत्पादन गरिरहेको हुन्थ्यो। तर अहिले त्यो कारखानाको नामो निशानै छैन। देशमा यतिका गाडी मोटर छन्, वार्षिक लाखौं टायरको माग छ, तर हामीले भएको एउटा टायर कारखाना पनि चलाउन सकेनौं। देश कसरी ओह्रालो लाग्यो भन्ने यी केही उदाहरण मात्र हुन्। उत्पादन गर्नुभन्दा आयात गर्ने सजिलो बाटो हामीले रोज्यौं। उता भारतले विदेशी सामान आयात नगरी विदेशी प्रविधि आयात गरी स्वदेशमै उत्पादनलाई प्राथमिकता दियो। फलस्वरूप भारत आज विश्वको उदयमान अर्थव्यवस्था हुन पुगेको छ। अल्प अवधिमा विकास गरेका देशको पहिलो प्राथमिकता भ्रष्टाचार नियन्त्रण र प्रभावकारी कर्मचारी तन्त्रको निर्माण बन्ने गरेको छ। नेपालको कर्मचारी तन्त्र पूर्ण रूपले राजनीतिकरण भएको छ। यस्तो कर्मचारी तन्त्रको भरमा देश अगाडि कदापि बढ्न सक्दैन। भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। यसले यति गहिरो जरा गाडेको छ, सिङ्गो राज्य प्रणाली नै भ्रष्ट भएको छ। भ्रष्टाचारीको साटो इमान्दार कर्मचारी डराउनु पर्ने अवस्था छ। इमान्दार नेता भएको भए नेपालका हालसम्मका सबै नेता, मन्त्री, कर्मचारी, प्रहरी, सेना, न्यायाधीश, ठेकेदार लगायत विभिन्न सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति र त्यसको प्रमाण सहितको स्रोत देखाउन लगाउँथे। प्रमाणिक स्रोत नखुलेको सम्पत्ति राज्यको हुने कानुन बनाएर कडाइका साथ लागू गरे भ्रष्टाचार गर्नेहरू डराउँथे। तर त्यस्तो गर्ने हिम्मत भएको एउटा पनि नेता देशमा देखिएन। सार्वजनिक पद धारणा गरेका कैयौं नेता आफ्नो सम्पत्ति विवरण समेत बुझाउँदैनन्। जनताले त्यसबाट के सिक्ने? अन्य देशमा समय समयमा भ्रष्टाचारका काण्ड सार्वजनिक हुन्छन् र ठूला ठूला नेता जेल जान्छन्। तर नेपाल जस्तो भ्रष्टाचारमा चुर्लुममा डुबेको देशमा यस्ता काण्ड गुपचुप साम्य हुन्छन्। देशको सेवा गर्ने इमान्दार नेता बत्ती बालेर खोज्नु पर्ने अवस्था छ। संसारकै अति गरिब मध्ये एक भनेर बिल्ला लागेको देशमा सादगीपूर्ण रहन सहनलाई प्रोत्साहन दिनुको साटो महँगो जीवनशैलीको प्रोत्साहन पाइरहेको छ।
नेताको अनुकरण जनताले गर्ने हो। वर्तमान अभ्यास हेर्दा एक राजाको ठाउँमा ससाना धेरै राजा रजौटेको उदय भएको जस्तो देखिन्छ, जसको महँगो जीवनशैलीलाई नेपाली जनताले ध्यान दिनु परेको छ। गरिबी जनताको करमा आजीवन हालिमुहाली गरेर बसेका यी नेताहरूको कुनै देखिने आय स्रोत छैन, तर अस्वाभाविक रहन सहन छ। एक आधा नेता बाहेक पदमा रहँदा पनि र पदबाट हटेपछि पनि विभिन्न नाममा तलब भत्ता, आवास, गाडी, विदेशमा औषधि उपचार आदि सुख सुविधा आजीवन सुनिश्चित गर्ने जुगाडबाजीमा अधिकांश नेता लागेका छन्। नेपाल संघीय ढाँचामा गएपछि स्थानीय तहमा मन्त्री र अन्य पदाधिकारीलाई बस्ने उपयुक्त आवास र गाडी नभएको विषयले धेरै चर्चा पायो। राम्रो घर गाडी नहुँदा संहिता नै कार्यान्वयन नहोला जस्तो प्रचार गरियो। 1948 मा इजरायलको स्थापना भएपछि धेरै समयसम्म त्यहाँका केही कार्यालय अस्थायी संरचनामा बसेका थिए। भनिन्छ युद्धको समयमा केही समय त इजरायलकी तेस्रो प्रधानमन्त्री गोल्डा मायरले समेत स्थायी पालबाट कार्यालय सञ्चालन गरेकी थिइन्। स्वतन्त्रता प्राप्तका सुरुका दिनमा सिङ्गापुरका मन्त्री बाहिर कार्यक्रमहरूमा जाँदा राज्यको पैसा बचाउनको लागि लन्च बक्स घरबाटै खाना बोकेर जान्थे। यी उदाहरणले बताउँछ देश त्यसै बन्द रहेनछ, एउटा पुस्ताले त्याग गरेपछि मात्र देश बन्छ। त्यो त्याग गर्न प्रेरित गर्न रोल मोडल नेता चाहिँदो रहेछ। त्यस्तो नेता जोसँग दृष्टिकोण, योजना, इमान्दारी र दृढता होस्। विडम्बना हामीले सुशासन र विकासको रोल मोडल बन्न लायक नेतृत्व पाउन सकेनौं। आज पनि देश यही अवस्थामा छ। अब भोलिको पुस्तामा पनि देश यही अवस्थामा रहला कि विकासको छलाङ मार्ला। यदि देशको विकास गर्ने हो भने दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, चीन लगायत देशले पाएको जस्तो नेता नेपालले खोजिरहेको छ। के त्यस्तो नेता र नेतृत्व अबको चुनावमा नेपालले पाउला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिनहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजलाई यति नै। अर्को कार्यक्रममा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। नमस्कार।